टोपी भित्र हुनुहुन्छ सुरु गर्नु ल। यो विद्यार्थी सोभियुको चुनाव भइरहेछ नि अहिले, यो के का लागि हो? विद्यार्थी चाहिँ एक खालको माहौल बनाउँदै गर्दाखेरि अब चुनावमा होमिँदै गर्दाखेरि विभिन्न किसिमका अराजक तत्त्वहरू भइरहन्छन् नि त, त्यसको विषयमा थोरै जानकारी गराइदिनु। यो सोभियु मुख्यतः विद्यार्थीहरूको एउटा साझा संस्था हो। सोभियुले मुख्यतः काम गर्ने भनेको विद्यार्थी हकहितको लागि काम गर्ने हो। अब सोभियुको हामीले इतिहास हेर्ने हो भनेपछि विगतमा चाहिँ सोभियुले चाहिँ व्यवस्था परिवर्तनका आन्दोलनहरूमा चाहिँ एउटा मुख्य भूमिका खेलेर चाहिँ सोभियुले व्यवस्था परिवर्तनका आन्दोलनमा चाहिँ एउटा आफ्नो गरिमा चाहिँ स्थापना गरेको छ। तर अहिले पछिल्ला समयका सोभियुको मुख्य उद्देश्य चाहिँ के रहेका छन् भन्दाखेरि चाहिँ विद्यार्थी हकहितका लागि लड्ने। आज हामी सोभियु निर्वाचन 2081मा छौँ। सोभियु प्रत्येक 2 वर्षमा चाहिँ सोभियु हुन्छ। यो सोभियुले मुख्यतः के चाहिँ गर्छ भन्दाखेरि चाहिँ नयाँ नेतृत्व, विद्यार्थी आन्दोलन र विद्यार्थी बिचहरूमा चाहिँ एउटा नयाँ नेतृत्व चाहिँ स्थापना गर्ने काम चाहिँ यो सोभियुले गर्छ। सोभियु निर्वाचन भनेको चाहिँ विद्यार्थीका लागि चाहिँ जसरी चाहिँ हिन्दू धर्मावलम्बीका लागि चाहिँ दसैँ तिहार एउटा चाडपर्व हो, जसरी क्रिस्चियनको लागि क्रिसमस एउटा चाडपर्व हो, त्यसरी नै विद्यार्थीहरूको लागि यो सोभियु निर्वाचन एउटा चाडपर्व हो। एउटा नयाँ नेतृत्व चुज गर्ने, नयाँ नेतृत्व स्थापित गर्ने एउटा मुख्य चाडपर्व हो। आज हामी त्यही चाडपर्वमा छौँ। यो चुनावमा विद्यार्थी
विद्यार्थीले नै जित्ने हो नि त। विद्यार्थीले जितेर गइसके पछाडि विद्यार्थीको भूमिका चाहिँ के हुन्छ, सोभियुको भूमिका चाहिँ के हुन्छ? मुख्यतः सोभियुले गर्नुपर्ने काम चाहिँ के हो भन्दाखेरि चाहिँ क्याम्पस प्रशासन र विद्यार्थी बिचको एउटा सेतुको रूपमा रहेर विद्यार्थीका समस्या क्याम्पस प्रशासनमा र क्याम्पस प्रशासनका कुराहरू चाहिँ विद्यार्थीमा चाहिँ पुर्याउनको लागि एउटाले कडीको रूपमा चाहिँ यसले भूमिका खेल्नुपर्छ भन्ने चाहिँ सोभियुको एउटा मुख्य उद्देश्य हो। सुरु गर्नुहोस् न। नमस्ते, म सङ्गम अर्याल, अनिरा सोभियु केन्द्रीय कमिटीको कोषाध्यक्ष। विद्यार्थीहरूको हकको चाहिँ सुनिश्चित गर्ने यो आधिकारिक सङ्गठन यो सोभियु संस्था चाहिँ सोभियु हो। स्वतन्त्र विद्यार्थी युनियनको आज निर्वाचन भइरहेको छ। हामीले देखिरहेका छौँ विभिन्न क्याम्पसहरूमा उपत्यका र उपत्यका बाहिरपट्टि चाहिँ निर्वाध रूपमा अथवा शान्तिपूर्ण ढङ्गले चाहिँ निर्वाचन भइरहेको छ। यो स्वतन्त्र विद्यार्थी युनियन 36 सालमा स्थापना भएको थियो अथवा सुरुवात भएको थियो। त्यति बेला विद्यार्थीहरूले आफ्ना कुराहरू राख्न पाउँदैन थिए, स्वतन्त्र अभिव्यक्तिहरू चाहिँ राख्न पाउँदैन थिए। यो कुराको लागि चाहिँ आफूले चाहेको विषय पढ्न नपाउने अथवा प्रशासनको थिचोमिचोले गर्दा विद्यार्थीहरूले आफूले निर्वाध रूपमा कुरा गर्नु पाउनुपर्छ, शिक्षा दीक्षा उनले चाहेको हिसाबमा चाहिँ पाउनुपर्छ भन्ने हिसाबमा उनीहरूले यो स्वतन्त्र विद्यार्थी युनियन एउटा फोरम त्यो हिसाबमा चाहिँ रहेको छ। यसले चाहिँ विभिन्न आन्दोलनका यो पनि चरणहरूलाई चाहिँ पार गर्दै यहाँसम्म आइसकेको छ। यो देशलाई आजसम्म यहाँ शैक्षिक रूपमा चाहिँ प्रगति अथवा उन्नतिका लागि चाहिँ यो एउटा कोसे ढुङ्गाको हिसाबमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियन चाहिँ तपाईँको स्थापित भएको छ। यो विद्यार्थीहरूले कलेज क्याम्पसमा संस्थागत रूपमा विद्यार्थीका हितका काम गर्नका लागि यो साझा थलोको रूपमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको यो निर्वाचन अथवा सोभियुलाई चाहिँ हामीले जानेका छौँ। यसले विद्यार्थीहरूलाई पक्कै पनि आफ्नो करियरलाई अथवा एकाडेमिक एक्सिलेन्सका लागि चाहिँ अहिले जुन यो समयको चाहिँ बदलिदो परिस्थिति छ, अहिले टेक्नोलोजीको कुराहरू छ, यो कुरालाई आफ्ना मागहरूलाई र अहिलेको जुन समय सापेक्ष छ यो विश्व मानचित्रमा अहिले शिक्षा जुन हिसाबमा चाहिँ प्रगतिमा आइरहेको छ अथवा फड्को गरिरहेको छ त्यसलाई नेपालमा पनि अथवा आफ्नो शैक्षिक संस्थामा पनि स्थापित हुनुपर्छ अथवा त्यसमा प्राप्ति हुनुपर्छ भन्नेको आवाज उठाउनको लागि चाहिँ यो साझा थलो बन्दछ। अहिले पछिल्लो समय चाहिँ अब विभिन्न क्याम्पसहरूमा चाहिँ झडपहरू हुने त्यो स्थिति छ नि त, विद्यार्थीले विद्यार्थीकै प्रतिनिधित्व गर्ने भन्दै गर्दा विद्यार्थी बिच नै द्वन्द्व सिर्जना हुनु, तपाईँको धारणा के छ? हामीले देखिरहेको छौँ त्यसरी विद्यार्थीको झडपै भनेर मलाई लाग्छ दुईटा फरक सङ्गठन बिचमा झडप भएको अहिलेको यो अवस्थामा मैले खासै सुनिरहेको छैन। यदि त्यस्तो केही छ भने मलाई लाग्छ कुनै सङ्गठनको चाहिँ अब एउटै पार्टी अथवा एउटै सङ्गठनभित्र पनि फरक विचार अथवा गुटको हिसाबमा चाहिँ भइरहेको हामीले देखिरहेको छौँ। विशेष गरी अझै अनिरा सोभियुको मैले प्रतिनिधित्व गर्दछु। अनिरा सोभियुमा मलाई लाग्छ त्यसरी चाहिँ तपाईँको अनिरा सोभियुले झडपको चाहिँ आफू पनि त्यो हिसाबमा चाहिँ झडपमा चाहिँ सहभागी हुने पनि गरेको छैन मलाई लाग्छ। र तालाबन्दीको कुरामा अहिले तपाईँहरूले देखिराख्नु भएको छ विभिन्न क्याम्पसमा देशभरि नै अनिरा सोभियुले सहजताका साथ चाहिँ जस्तो अवस्थामा हुन्छ नतिजा भन्दा पनि यो मोमेन्टले जित्नुपर्छ अथवा स्वतन्त्र विद्यार्थीको युनियन चाहिँ तपाईँको निर्वाचन हुनुपर्छ भन्नेसम्म लागिरहेको छ। हामीले देखिरहेका छौँ धेरै समस्या हाम्रो मित्र सङ्गठन नेविसङमा हामीले देखिरहेका छौँ। यो उपत्यकामा पनि अधिकांश क्याम्पस र देशभरि नै हामीले सुन्दा चाहिँ नेविसङकै साथीहरूको आन्तरिक किचलोको कारणले चाहिँ तालाबन्दी गरिरहेको भन्ने चाहिँ हाम्रो बुझाइ छ। अहिलेका विद्यार्थीहरूलाई चाहिँ अब तपाईँ के सुझाव दिनुहुन्छ? तपाईँ त अग्रज हुनुहुन्छ नि त, अग्रज भइसके पछाडि अब विद्यार्थीहरूलाई आउने पिँढीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? विद्यार्थीहरू भन्दा बित्तिकै यो क्याम्पस प्रशासन अथवा विद्यार्थी भन्दा बित्तिकै उहाँहरू यो क्याम्पस भनेको उहाँले पढ्ने, उच्च शिक्षा हासिल गर्ने र एउटा व्यावहारिक ज्ञान लिएर देशमै रहेर चाहिँ तपाईँको उत्पादनसँग जोडिने अथवा रोजगारीसँग जोडिने भन्ने कुरा हो। यसको लागि चाहिँ म विद्यार्थीहरूलाई आउनुहोस् यो स्वतन्त्र विद्यार्थी युनियनलाई साझा संस्थाको हिसाबमा बनाउनुपर्छ। त्यसलाई विद्यार्थी हक हितको लागि चाहिँ तपाईँको चाहिँ लाग्ने अथवा बोल्ने आवाज बुलन्द गर्ने त्यो संस्थाको हिसाबमा बनाउने विश्वास गर्ने र त्यो हिसाबमा चाहिँ लाग्नको लागि चाहिँ हामी अनुरोध गर्छौँ अथवा त्योसँग गर्छौँ। आज विद्यार्थीहरूको आवश्यकता बनेर आइरहेको सोभियु निर्वाचन जुन चाहिँ 2 वर्षमा त्रिभुवन युनिभर्सिटी अन्तर्गत हुन्छ। आज हामी थापाथली क्याम्पसमा छौँ। थापाथली क्याम्पसमा सोभियु निर्वाचन हुँदै गर्दाखेरि विभिन्न सङ्घ संस्था या स्वतन्त्रबाट चाहिँ निर्वाचनका लागि उम्मेदवार बनिराख्नु भएको छ। सोभियु किन चाहियो? विद्यार्थी आएकै छन्, क्याम्पस पढेकै छन् भन्नुभन्दा बरु सोभियुले चाहिँ के गर्छ भन्ने कुरा उद्देश्य बुझाउन नसकेको हो कि अहिलेको पुस्तालाई भन्ने कुरा एउटा नयाँ प्रश्न उठेको छ। मेरो विचारमा सोभियु किनभने विद्यार्थीका हक हित सुनिश्चित गर्नका लागि सोभियु हो।
क्याम्पसलाई रचनात्मक बनाउनका लागि सोभियु हो। शैक्षिक प्रणालीलाई सुधार गर्नका लागि सोभियु हो। गुणस्तरीय शिक्षा नेपालको परिवेश अनुसारको शिक्षाका लागि सोभियु हो। स्किलफुल मेन पावर डेभलप गरेर तिनीहरूलाई कहाँ सेटल गर्ने भनेर त्यो सोच्नुपर्छ सोभियुले जस्तो मलाई लाग्छ। सोभियु विद्यार्थीहरूको हक हित र विद्यार्थीहरूको आत्मविश्वास जित्ने एउटा संस्था हो जसले हामी सुरक्षित छौँ है। क्याम्पस प्रशासन मात्रै होइन, हामीसँग सोभियु छ, हामीसँग विद्यार्थी छन्, विद्यार्थीहरूले बोल्ने आवाज छ, विद्यार्थीहरूको आवाज हामीले जिताएर पठाएको छौँ भन्ने कुराहरू चाहिँ सोभियुले भन्ने भएको कारणले गर्ने भएको कारणले आजको आवश्यकता सोभियु हो। र सोभियु पछिल्लो समय चाहिँ नि यो विद्यार्थी सङ्गठन बिच झडप हुने, तालाबन्दीका कुराहरू आउने, प्रशासनमा चाहिँ समस्या अब केही विषय उठान गर्दै गर्दाखेरि चाहिँ रचनात्मक भन्दै गर्दाखेरि अब तालाबन्दीका कुराहरू निकाल्दै गर्दाखेरि चाबी लगाइदिने कुराहरू त्यो पछिल्लो समय चाहिँ घटनाक्रमहरू हेर्दै गर्दाखेरि विद्यार्थीको भूमिका चाहिँ के अराजक बन्दै गएको हो त? विद्यार्थीको भूमिका अराजक बन्दै गएको भन्दा पनि विभिन्न परिवेशहरू छन्। जस्तै अब कुनै क्याम्पसमा निर्वाचन समितिका कारणले सोभियु निर्वाचन हुन नसकिन्छ, कुनै क्याम्पसमा कसैको दम्भ, कोही व्यक्तिको दम्भका कारणले सोभियु निर्वाचन हुन नसकिन्छ, कुनै क्याम्पसमा अलिकति सङ्गठनहरू अराजक भएका कारणले हो कि त्यो सङ्गठनहरूको एउटा के छ भने कुनै क्याम्पसमा सङ्गठनहरू एकदम राम्रो छन्। जस्तो थापाथलीमा आज स्वतन्त्र ढङ्गले सबैले आफ्नो उम्मेदवारी दिने पनि एउटा सिचुएसन आयो। अब अरू सङ्गठनहरूको पनि छ। जस्तो के छ भने यो सोभियुका कारणले क्याम्पसमा ताला लाग्ने, विद्यार्थीको पढाइ अवरोध हुने, यी कुराहरू भनेको स्वाभाविक कुराहरू होइनन्, यिनीहरू नहुनुपर्ने कुराहरू हुन्। तर पनि अब अहिलेको यो विद्यार्थीहरूप्रतिको वितृष्णा, यो सोभियुप्रतिको वितृष्णा, यी कुराहरू चाहिँ यस्तै ताला लाउने कुराहरू यी यथावत कुराले ल्याइरहेको छ। तर पनि सोभियु निर्वाचन हुने बेलामा ताला लाउनु, यी कुराहरू चाहिँ त्यति साह्रो सौहार्दपूर्ण कुराहरू होइनन्। पछिल्लो समय चाहिँ अब नेपाल ल क्याम्पसमा तालाबन्दी लाग्यो, त्यहाँ निर्वाचनै भएन, पद्मकन्या लगायत अरू अब कलेजहरूमा पनि चुनावको माहौल बनेन, तालाबन्दीको सिचुएसन आयो। नेपाल ल क्याम्पसको सिचुएसन के हो भने नेपाल ल क्याम्पस म आफै विद्यार्थी हुँदै गर्दाखेरि नेपाल ल क्याम्पसको सिचुएसन के हो भने कोही भन्दा कोही कम नहुने, कोही भन्दा कोही होचो नहुने, सानो नहुने भन्ने कुरा हो। एक अर्कालाई आरोप लगाइरहने, एक दुई दिन विद्यार्थी अराजक बन्दै गएको भन्दा पनि सङ्गठनको हित चाहँदै विद्यार्थीहरूले अराजकतातर्फ गएको कि भन्ने मलाई लाग्छ। विद्यार्थी अराजक होइनन्, त्यो सङ्गठनको हित मर्मलाई बोकेर हिँड्दै उनीहरू अलिकति अराजक भएको हो कि भन्ने चाहिँ प्रश्न छ। हुन्छ
Navras Patel, we love you. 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 Anjan Patel, we love you. Anjan Patel, we love you. Anjan Patel, we love you. We love you. We love you. Navras Patel, we love you. Anjan Patel, we love you. Saito पहिलो हप्तामा राष्ट्रवीय सत्तामा दिदी बहिनी दाजुभाइ दिदी बहिनी दाजुभाइ दिदी बहिनी दाजुभाइ We love you. We love you. We love you. Anjan Patel, we love you. We love you. We love you. Anjan Patel, we love you. We love you. We love you. Navras Patel, we love you. We love you. We love you. Navras Patel, we love you. We love you. We love you. दिदी बहिनी दाजुभाइ भोट हालो अखिललाई दिदी बहिनी दाजुभाइ भोट हालो अखिललाई We love you. राजनीतिवाला we love you. We love you. We love you. सचिवमा नवराज पटेल सचिवमा नवराज पटेल ल सचिवमा नवराज पटेल ल नवराज पटेल ल सचिवमा नवराज पटेल सचिवमा नवराज पलाट फड्का किसले भाइ प्रजापति 3 नम्बर कोषाध्यक्ष फड्का
नमस्ते है, नारायण घरती अन्धरा सुबीको केन्द्रीय उपाध्यक्ष हो। आज त्रिभुवन विश्वविद्यालयले आज चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको एउटा कार्यतालिका सार्वजनिक गर्यो। यसलाई हामीले नेपाली विद्यार्थीहरूको रगत र पसिनासँग विशेष सम्बन्ध रहेको एउटा महत्त्वपूर्ण एउटा विषय अथवा पर्व अथवा यसलाई त्यो दिनको रूपमा हामीले लिने गरेका छौँ। सबै विद्यार्थीहरूले आफ्नो अभिमत प्रकट गर्ने र सबै विद्यार्थीहरूले यसमा आफूलाई मन लागेको नेतृत्व चयन गर्ने एउटा महत्त्वपूर्ण दिन हो। हिजो यो संस्थाले चाहिँ राजनीतिक परिवर्तनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्यो। सँगसँगै शैक्षिक संस्थाभित्र शिक्षाका एजेन्डाहरू बोकेर आम रूपमा शिक्षा परिवर्तनका निमित्त आवाज बुलन्द गर्यो। यस्ता खालका भूमिका बोकेर अथवा यस्ता खालका चाहिँ नै विषय बोकेर यो सोभियुले हिजोका दिनदेखि आजका दिनसम्म अगुवाई गरेको छ र आज मलाई विश्वास छ यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आज भइरहेको छ र यो आज हामी थापाथली इन्जिनियरिङ क्याम्पसमा छौँ र यो क्याम्पसमा हाम्रो अन्धरा सोभियुको तर्फबाट उम्मेदवार भएका साथीहरूले निर्वाचित हुनेछन्। निर्वाचित हुने कुरामा हामीले विद्यार्थीहरूका बिचमा हाम्रा एजेन्डाहरू बोकेर हामीले विद्यार्थीहरूका बिचमा गएका छौँ। विशेष गरी निर्वाचित भइसके पश्चात चाहिँ सोभियुले विशेष गरी नेपालको समग्र शिक्षाको रूपान्तरणका निमित्त चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ। विशेष गरी इन्जिनियरिङ अध्ययन संस्थानभित्र समस्याका चाङहरू छन्, ती समस्याहरू समाधान गर्ने र यो क्याम्पसमा विशेष गरी इन्जिनियरिङ पढ्न आउने विद्यार्थीहरूलाई चाहिँ शिक्षाका गुणस्तरताका विषय, पाठ्यक्रमका विषय र योसँग जोडिएका सबै विषयवस्तुहरूलाई समाधान गर्नका निमित्त कार्यान्वयन गर्न निकायलाई घचघचाउने छ र परिवर्तनका निमित्त आवश्यक विषयवस्तुहरू उठान गर्नेछ र समस्या समाधान गर्ने विषयमा सोभियुले त्यो खालको भूमिका निर्वाह गर्नेछ र सँगसँगै विद्यार्थीहरूलाई चाहिँ लोकतान्त्रिक प्रक्रिया मार्फत नेतृत्व निर्माण अथवा नेतृत्व गर्न चाहिँ गर्ने ठाउँसम्म पनि चाहिँ यो प्रक्रिया हो, यसमा सहभागी गराउनेछन् र त्यो ठाउँसम्म पुग्नका निमित्त अगुवाई गर्नेछ र त्यो भूमिका खेल्नेछ भन्ने कुराको यो सोभियुको निर्वाचन र संस्थाबाट हामीले अपेक्षा गरेका छौँ। पछिल्लो समय चाहिँ अब विद्यार्थी चाहिँ खालको द्वन्द्व भइरहँदाखेरि तपाईँहरूको धारणा चाहिँ के छ? आफैमा यो द्वन्द्व हुनु, झगडा हुनु अथवा विवाद हुनु राम्रो होइन, तर पनि हामीले नचाहँदै पनि अन्य विद्यार्थी सङ्गठनहरू विशेष गरी नेभी सङ्घ, अखिल क्रान्तिकारी लगायत केही विद्यार्थी सङ्गठनहरूले आफू नजित्ने भइसके पश्चात चाहिँ आफूले हार्ने ठाउँमा तालाबन्दी गर्ने, निर्वाचनको प्रक्रियालाई अवरुद्ध गर्ने जुन खालको कामहरू भइरहेको छ, यो विद्यार्थी आन्दोलनमाथि नै प्रश्न चिन्ह उठ्ने कामहरू भइरहेका छन्। यो कारणले नै विद्यार्थीहरूका बिचमा अथवा विद्यार्थी सङ्गठनहरूका बिचमा मतभिन्नता अथवा विवाद अथवा समस्या सिर्जना भएको छ। म अपिल गर्न चाहन्छु यो स्वतन्त्र विद्यार्थी युनियनलाई हामीले द्वन्द्व गर्ने, झगडा गर्ने होइन, आफ्नो राजनीतिक चाहिँ नि गुट निर्माण गर्ने थलोको रूपमा होइन, आम विद्यार्थीहरूलाई आफ्ना विचार प्रकट गर्ने र चाहिँ विद्यार्थीहरूको मन जितेर यो संस्थामा नेतृत्व गर्ने र नेतृत्व गरिसके पश्चात चाहिँ विशेष गरी त्यो क्याम्पसमा, त्यो शैक्षिक संस्थामा होइन, विश्वविद्यालयभित्र आम रूपमा शिक्षाको गुणस्तर परिवर्तन गर्नका निमित्त चाहिँ अगुवाई गर्न सक्ने नेतृत्वलाई चाहिँ निर्वाचित हुन दिने र निर्वाचित हुने वातावरण निर्माण हामी सबै विद्यार्थी सङ्गठनहरूले नेतृत्वले गर्नुपर्छ। त्यसकारणले विवाद कम गरौँ, समस्याको समाधानतिर लागौँ र सोभि निर्वाचन बाँकी ठाउँहरूमा गर्ने दिशातिर लागौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। निर्वाचित हुने भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई के सुझाव दिन चाहन्छु? भाइ बहिनीहरूले क्याम्पसमा शिक्षासँग जोडिएका समस्याहरूको पहिचान गर्ने, त्यो समस्यालाई समाधान गर्नतिर लाग्ने, कतिपय सन्दर्भमा राजनीतिक विवादहरू हुन सक्छन्, त्यो कुरालाई स्वार्थपूर्ण तरिकाले चाहिँ लिएर समस्याको समाधान गर्नेतिर र सबै मिलेर यो शैक्षिक संस्था अथवा यो शिक्षा क्षेत्र रूपान्तरणका निमित्त भूमिका खेल्नुपर्छ। त्यसका लागि निर्वाचित हुने नेतृत्वले त्यो भूमिका खेलोस् भन्ने कुरा म सुझाव दिन चाहन्छु। धन्यवाद। नवराज
नवराज सचिनमा नवराज सचिनमा नवराज पहिलोमा त मैले नवराज ल सचिनमा नवराज भविष्यको कर्णधार ल्याएर बचाएदेखि नै राजनीतिका के पनि भोट पर नवराज ल सर हाम्रो पेनल आयो आयो आयो
ईश्वर कुमार थापा है त ईश्वर कुमार थापा
थापाजाली क्याम्पस के भन्छ थापाजाली क्याम्पस के भन्छ थापाजाली क्याम्पस के भन्छ दिदी बहिनी दाजुभाइ दिदी बहिनी दाजुभाइ पञ्चायत पोखरेल we love you पञ्चायत पोखरेल we love you दौराज कट्टा we love you Revision सत्तामा Revision सत्तामा Revision सत्तामा जिन्दाबाद आइसक्यो लास्टमा खुट्टा दुख्दै जोइन हान्दै ल भोट गर्नु त सिधै हैन हालिसक्यो भोट खैको के छ राज कटेल जिंदाबाद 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 राज कटेल जिंदाबाद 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 राज कटेल जिंदाबाद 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 अनिरा सोभिउ जिंदाबाद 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 आयो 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 अखिल आयो अखिल आयो अखिल आयो पञ्चायत पोखरेल we love you पञ्चायत पोखरेल we love you थापाजाली क्याम्पस के भन्छ थापाजाली क्याम्पस के भन्छ चैतको पहिलो हप्तामा चैतको पहिलो हप्तामा दौराज कट्टेल we love you दौराज कट्टेल we love you दौराज कट्टेल we love you